नमस्कार, सनलाइट टकमा स्वागत छ। म राजेन्द्र लिगलको। आजको कार्यक्रममा नेपाल मानव अधिकार संगठनका केन्द्रीय सदस्य तथा समाजसेवी त्रिलोचन पौडेललाई आमन्त्रण गरेका छौं। उहाँसँग आज हामीले समस्या के हो र मानव अधिकारले गर्ने के हो, यसको भूमिका विविध पक्षमा कुराकानी गर्नेछौँ। सनलाइट टकमा स्वागत छ त्रिलोचन सरलाई। नमस्कार। नमस्कार। यतिखेर तपाईँ एउटा मानव अधिकारवादी पनि हुनुहुन्छ। सामाजिक सेवामा काम गर्दा गर्दा अहिले चाहिँ तपाईँ केन्द्रीय सदस्यसम्म पुगेको अवस्थामा तपाईँ आफै एउटा सामाजिक व्यक्तित्व पनि हो। कहिलेदेखि यो संस्थामा यो सामाजिक क्षेत्रतिर लाग्नुभयो? खास गरी म चाहिँ यो व्यवसाय हिसाबले त म एउटा पहिला चाहिँ युनिभर्सिटीको शिक्षक हो। इन्स्टिट्युट अफ मेडिसिनमा मैले चाहिँ 23 वर्ष जाहिर गरेँ अनि 52 सालमा म रिटायर भएको। तर यो खास गरी मानव अधिकारको यो सामाजिक क्षेत्रमा 2047 सालमा म काठमाडौँ गएको थिएँ। काठमाडौँ गएको बेलामा एकजना दोलखाको साथीले चाहिँ ल म ऋषिकेश शाहसँग भेटाइदिन्छु भन्नुभयो। अनि त्यसपछि ऋषिकेश शाहसँग भेट्न गएँ। अनि उहाँले बाबु त्यसो भए तिमीले चाहिँ एउटा तदर्थ समिति, एउटा मानव अधिकार सङ्गठनको तदर्थ समिति गठन गर भनेर भन्नुभयो। त्यसपछि ऋषिकेश शाहलाई नै ल्याएर पाल्पामा ल्याएर मैले एउटा 2047 सालमा चाहिँ तदर्थ समिति गठन गरेँ। मैले सुरुवात चाहिँ त्यहाँबाट सुरुवात सामाजिक संस्थाको पहिलो खुड्किलो तदर्थ समितिबाट भयो। यसरी सामाजिक काम गर्दा तपाईँ विभिन्न अफिसर, एउटा विभिन्न क्षेत्रमा गएर एउटा अफिसर लेभलमा जाने मान्छे सामाजिक क्षेत्रमै आकर्षित कसकोबाट यो प्रेरणाको स्रोत अन्य कोही थियो कि उहाँबाट नै सुरु भयो? अब यस्तो छ, यो प्रेरणा भन्ने के हुँदो रहेछ भन्दाखेरि कतिपय प्रेरणाहरू व्यक्तिबाट प्राप्त हुँदो, कतिपय प्रेरणा भन्दाखेरि आफैबाट भित्रबाट पनि आउँदो रहेछ। र विशेष गरेर मलाई चाहिँ यो राजनीतिको अलिकता फिल्डमा त्यति मलाई इन्ट्रेस्ट भएन। किन भन्दा राजनीति गरिसकेपछि झुटो बोल्नुपर्ने, मान्छेलाई चाहिँ बढी आश्वासित गराउने र काम चाहिँ केही पनि गर्न नपर्ने, त्यस्तो देखेर मलाई चाहिँ यो राजनीतितिर त्यति चाहिँ इच्छा भएन। र मैले विशुद्ध राजनीतिविहीन संस्थाको खोजी गरेँ र यसैलाई नै मैले अङ्गीकार गरेर मैले निरन्तर रूपमा अब त्यो दिनदेखि म निरन्तर रूपमा यो मानव अधिकार सङ्गठन पनि एउटा विज्ञ मान्छे पनि हो है। यो मानव अधिकारतर्फ लाग्नुभयो, आकर्षित हुनुभयो तदर्थ समितिबाट। यसरी चाहिँ राजनीतिविहीन रूपमा लागिरहँदाखेरि समाज सेवामा तपाईँ अध्ययन पनि गर्नुभयो। विभिन्न समाज सेवामा जाँदाखेरि समाज सेवा के हो जस्तो लाग्छ हजुरलाई? समाज सेवा भनेको एकदम विशुद्ध एउटा चाहिँ निस्वार्थ सेवा हो। र यो खास गरी समाजमा उत्पीडित मानिसहरू होइन, जसको चाहिँ सहाराविहीन मानिसहरू छन् र तिनलाई चाहिँ एउटा सहारा दिने काम। र खास गरी अब विभिन्न क्षेत्रबाट हामीले यसलाई चाहिँ यो मानव अधिकारको क्षेत्र एउटा भयो। अब त्यसमा पनि विभिन्न क्षेत्रहरू छन्, राजनैतिक क्षेत्र छन्, राजनीति रूपमा चाहिँ मानव अधिकार हनन भएका चाहिँ व्यक्तिहरू छन्, कतिपय सांस्कृतिक क्षेत्रमा छन्, कतिपय चाहिँ सामाजिक क्षेत्रमा छन्, कतिपय आर्थिक क्षेत्रमा छन्, वातावरणीय क्षेत्रमा छन्। अब यी सबै क्षेत्रमा अप्ठ्यारोमा परेका मानिसहरूको बारेमा हामीले आवाज उठाउने खास गरी यो सामाजिक क्षेत्र भनेर अन्य सामाजिक संस्थाहरू जस्तो यो छैन। यसले चाहिँ मानव अधिकार भन्दा पनि हजुर आफैले एउटा धेरै अध्ययन अध्यापन गर्नुभयो, समाज क्षेत्र हेर्नुभयो, देख्नुभयो। त्यस कारण यो समाज निस्वार्थ सेवा अथवा सामाजिक सेवा भन्ने के होला? एक्ज्याक्टली सामाजिक सेवा भनेको चाहिँ यो यसो तपाईँले भने जस्तो निस्वार्थ चाहिँ गरिने सेवा हो। र यो खास गरी चाहिँ समाजमा भएका व्यक्तिहरूलाई परेका अप्ठ्याराहरूमा चाहिँ अप्ठ्यारो फुकाउने काम चाहिँ जे जस्ता कामहरू गरिन्छ त्यो नै समाज सेवा हो। निस्वार्थ चाहिँ गरिने सेवा हो। र यो खास गरी चाहिँ समाजमा भएका व्यक्तिहरूलाई परेका अप्ठ्याराहरूमा चाहिँ अप्ठ्यारो फुकाउने काम चाहिँ जे जस्ता कामहरू गरिन्छ त्यो नै समाज सेवा हो। इन्स्टिट्युट अफ मेडिसिन म कलेजमा पढाउँथेँ। म एक किसिमले क्याम्पस चिफ पनि भइसकेको हो। म 2052मा रिटायर भएँ। त्यसपछि मैले मेरो अधिकतम शिक्षाहरू सबै विदेशमा भएको।
र मैले चाहिँ एसएलसी मात्र नेपालमा गरेँ हो। मेरो मास्टर लेभलसम्मको पढाइहरू सबै विदेशमा, कोही म श्रीलङ्कामा गरेँ, कोही बङ्गलादेशमा गरेँ, कोही मैले थाइल्यान्डमा गएँ, मैले धेरै युरोपको भागमा पनि गरेको छु। र अब यी सबै भएर पनि मेरा साथीहरू धेरै ठुल्ठुलो ठाउँहरूमा बाहिर एनजिओमा काम गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने, मलाई गाली पनि गर्नुहुन्छ उहाँहरूले, तपाईँ खाली घर छोड्न सक्नुहुन्न होइन, किन चाहिँ यो चाहिँ अब उसमा बस्नु भएको छ यताउति भनेर गाली पनि गर्नुहुन्छ। तर मैले के बुझेँ भन्दाखेरि म चाहिँ पाल्पाको मान्छे, यो खास गरी पाल्पामा धेरै मान्छेहरूको बहिर्गमन भयो र खास गरी हामीले म चाहिँ विशेषतः शिक्षा क्षेत्रमै बढी हात हालेको मान्छे भएको हुनाले मेरो एउटा ड्रिम भनेको नै शिक्षा क्षेत्र हो। र मैले अब धेरै अगाडिदेखि यो शिक्षा क्षेत्रमा चाहिँ मैले आफै पनि केही गर्नुपर्छ भनेर मैले पहिला मैले चाहिँ प्रवासमा चाहिँ त्यो एउटा इन्टरनेसनल स्तरको एउटा स्कुल जसलाई हामीले उडिस्टक नामकरण गरेका थियौँ। त्यसमा हामीले 14-15वटा बिल्डिङ बनाएर हामीले त्यो भर्ना पनि लिइसकेको अवस्था थियो र त्यहाँ चाहिँ विभिन्न यो माओवादी गतिविधिको कारणले गर्दाखेरि त्यो बन्द रह्यो र पछि गएर यो चाहिँ मेडिकल कलेजमा भयो। त्यस कारणले मैले के सोचेँ भन्दाखेरि यो ठिकै छ, अफिसर भइएला होइन, ठुलो मान्छे भइएला, तर जति अहिले सचिव लेभलको मान्छेमा पुगेका मान्छेहरूले आफ्नो क्षेत्रमा जति काम गर्नुभएको छ त्यो चाहिँ भन्दा बढी काम मैले गरेको छु जस्तो लाग्छ। किनभने म चाहिँ एउटा चाहिँ उडिस्टको फाउन्डर थिएँ, मेडिकल कलेज पनि फाउन्डर हुँ, एउटा चाहिँ यो बेथल इङ्ग्लिस बोर्डिङको म फाउन्डर हो, मिलेनियमको म चाहिँ फाउन्डर हो, पाल्पा टेक्निकल इन्स्टिट्युटको म फाउन्डर हो, विजडम स्कुलको म फाउन्डर हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अलिक बढी चाहिँ मैले ध्यान दिएँ। त्यसले गर्दा मैले घर छोड्न सकिनँ र ठुल्ठुलो मान्छे सचिव हुने अथवा अफिसर हुने अथवा अन्य ठाउँमा चाहिँ हुने त्यस्तो सपना पाल्पामा देखिन र म पाल्पामा अवसर हुने प्रशस्त मौका आयो। तर पाल्पाको शिक्षा क्षेत्रको केही विकास गर्नु भन्ने उद्देश्यले यही ठाउँमा रमाउनु भयो र यही ठाउँको विकास निर्माणमा अगाडि र शिक्षाको क्षेत्रको विकासमा अगाडि लाग्नु भयो। यतिखेरसम्म हामी सामाजिक क्षेत्रको कुरा गऱ्यौँ। यतिखेर अब तपाईँ मानव अधिकार सङ्गठनको केन्द्रीय सदस्य पनि भएको हुनाले तपाईँ मानव अधिकार सङ्गठन केन्द्र सदस्य भएकोले यस संस्थाले गर्ने गतिविधि के गर्छ मानव अधिकारले र यो कति जिल्लामा अहिले मानव अधिकारवादीहरू शाखाहरू गठन भएको छ? अब यो के छ भन्दा तपाईँलाई अलिकता म चाहिँ ऐतिहासिक पृष्ठभूमि पनि बताउँ। अब जुन पञ्चायतकालमा जुन प्रतिबन्धित अवस्था थियो त्यति बेला चाहिँ अब यो खास गरी राजनीतिक पार्टीहरूले नै हो, यो विभिन्न किसिमका राजनीति, त्यो कम्युनिस्ट, त्यो काङ्ग्रेस, त्यति बेला कुनै त्यस्तो थिएन। खालि सरकारको विरुद्धमा चाहिँ केही आवाज उठाउनुपर्छ र आवाज उठाउनलाई एउटा सशक्त एउटा संस्थाहरूको आवश्यकता पर्छ भन्ने उद्देश्यले को छ त त्यस्तो रिनाउन मान्छे, रिनाउन फिगर, अन्तर्राष्ट्रिय फिगर भनेर चाहिँ सोद्धाखेरि हाम्रो ऋषिकेश शाहजीलाई 2046 सालमा चाहिँ यो जिम्मा दिएको थियो, जसमा चाहिँ बोर्ड पनि राख्न पाइँदैन थियो, मानव अधिकार सङ्गठन बोर्ड पनि राख्न पाइँदैन थियो। त्यहाँबाट सुरु भएको संस्थाले अब अहिले चाहिँ 77वटा जिल्लामा चाहिँ आफ्नो शाखाहरू चाहिँ सञ्चालन गर्न चाहिँ सफल भएको छ। र पाल्पामा चाहिँ जुन मैले 2047मा तदर्थ समिति थियो त्यसलाई मैले विधिवत रूपमा 2052 सालदेखि शाखाको रूपमा यसले निरन्तर काम गरिरहेको छ। र यसको क्षेत्र त एकदमै स्पष्ट छ होइन। अब यसले चाहिँ खास गरी मानव अधिकारकै क्षेत्रमा काम गर्छ। खास गरी यो नैसर्गिक अधिकार हो, मानव अधिकार हो भने र यो चाहिँ कसैले हरण गर्न मिल्दैन र यसमा चाहिँ यो अविभाज्य छ, यसलाई कसैलाई बाँडेर पनि बाँडिँदैन भन्ने मान्यतामा र यसले चाहिँ विभिन्न क्षेत्र, मैले अघि नै भने राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, यो चाहिँ विभिन्न वातावरणीय क्षेत्रमा, यी विभिन्न क्षेत्रमा चाहिँ यसले काम लागेको छ। यसरी 46 तदर्थ भएर 47 सालमा भयो। तर पाल्पामा स्थापना भएदेखि मानव अधिकार क्षेत्रमा पाल्पामा खासै केही देखिएन, केही गरेको भए भनिदिनुहोस् न। यस्तो छ, अब त्यो कस्तो छ भने अब हामी कस्तो संस्था परियो भन्दाखेरि हामी बजारमा नाराबाजी गरेर देखाउने हिसाबले बजारमा चाहिँ त्यसरी प्रस्तुत हुने संस्था परेन यो हाम्रो। हामीले चाहिँ सुरुमा के गर्यौँ भन्दाखेरि 52 साल, 47 साल, 48 सालको चुनावमा हामीले चाहिँ चुनावको चाहिँ पर्यवेक्षण गऱ्यौँ।
त्यो परिवेक्षण गरेर हामीले चुनाव कतिको धाँधली रहित चाहिँ सम्पन्न भयो भएन भन्ने विषयमा एउटा हामीले रिपोर्ट बनाएर हाम्रो केन्द्रमा पठायौँ र मानव अधिकार आयोगले पनि हामीलाई चाहिँ त्यसलाई चाहिँ एक किसिमको मान्यता दियो। त्यो सम्बन्धी काम गऱ्यौँ र यो कस्तो रहेछ भन्दाखेरि मानव अधिकार भनेको योजनाबद्ध गरिने काम रहेनछ। यो जति बेला जे जस्तो अवस्था सिर्जना हुन्छ जति बेला आवश्यकता पर्यो त्यति बेला चाहिँ आवाज उठाउने कुरा रहेछ। त्यस्तै अब विभिन्न क्षेत्रमा हामीले यो स्कुल लेभलमा कलेज लेभलमा इभन हाम्रो प्रहरीको लेभलमा सैनिकको लेभलमा हामीले विभिन्न किसिमको तालिमहरू हामीले सञ्चालन गरेका थियौँ पहिलेदेखि गरी आएका हौँ र खास गरी चाहिँ यो चाहिँ अलिकता अवेरनेस सम्बन्धी चाहिँ बढी काम गर्यो होइन र कतिपय जिल्लामा भएका घटनाहरूलाई चाहिँ औल्याउने काम पनि गर्यो। जस्तै हामीले ठिमुरे भएको केस भयो, अहिले नेउपानेको केसलाई पनि हामीले अझै पनि उठाउँदैछौँ। अस्तिको हाम्रो यो चाहिँ भेलामा पनि त्यो कुराहरू हामीले उठाएको छौँ र खास गरी अन्य कुराहरू मानिस अब जस्तो अब हामी चाहिँ के गर्न लागिरहेछौँ भन्दाखेरि यो जुन चाहिँ यो इन्सुरेन्सको कुराहरू छ नि, इन्सुरेन्सको कुराहरूमा चाहिँ धेरै मानिसहरूले दुःख पाएको भन्ने कुराहरू आइरहेछ। यसलाई राष्ट्रिय इस्यु बनाउन खोजिरहेछौँ हामीले। अस्ति हाम्रो चाहिँ त्यो मिटिङमा पनि कुराहरू भइरहेछ। धेरै मान्छेहरूले दुःख पाए किन भन्दाखेरि स्वास्थ्य भनेको कुरा चाहिँ सजिलो र सुलभ तरिकाले प्राप्त गर्ने अधिकार चाहिँ मानव अधिकार हो। त्यस कारणले त्यस्तो कुराहरूमा पनि हामी लाग्छौँ र हामी वाचडग हो। हामी हेर्छौँ र हामीले चाहिँ सुसूचित गर्छौँ र विभिन्न विधाहरू विभिन्न क्षेत्रहरूमा हामीले चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्रहरू दिने कामहरू बेला बेलामा हामी गरिरहेछौँ र अहिले पनि यो राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि भएका मानवाधिकारका हननका विषयमा लिएर हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई 2टा हामीले चाहिँ ज्ञापन पत्रहरू दिएका थियौँ। यस्तै खाले हामीले कामहरू गर्छौँ। यो कुनै चाहिँ प्लानिङ गरेर यो गर्ने अथवा कुनै प्रोजेक्ट वर्क जहाँ जे आवश्यकता पर्यो त्यो हुन्छ। अब यसो भनिरहँदा अस्ति तपाईँको अब तदर्शनी जिल्ला भयो, अहिले तपाईँ केन्द्रीय सदस्य भइराख्दाखेरि केही समय अगाडि पाल्पामा नेपाल मानव अधिकार सङ्गठनको लुम्बिनी प्रदेश भेला पनि सम्पन्न भयो। त्यो कति जिल्लाको भेला भयो? त्यो भेलाले पाल्पा जिल्लामा भएको बैठकले के निर्णय गर्यो? अब अस्तिको खास चाहिँ हाम्रो जिल्ला चाहिँ अधिवेशन थियो होइन, यो खास गरी प्रदेशको अधिवेशन होइन, प्रदेशको अधिवेशन पनि भाग हो र चाहिँ प्रदेश सभा पनि भाग हुनाले 12वटा जिल्लाका चाहिँ सदस्यहरू चाहिँ आउनुभएको थियो। त्यसमा चाहिँ अध्यक्ष र सचिवज्यूको आउनुभएको थियो। बडा राम्रो उपस्थिति थियो र त्यहाँ चाहिँ खास गरी हामीले जिल्लाको गतिविधि उहाँहरूले चाहिँ गर्नुभएको जिल्लाको गतिविधिको बारेमा अलिकता त्यहाँ प्रस्तुति भयो र केन्द्रबाट चाहिँ निर्देशन केही कुराहरू निर्देशन भयो। अब चाहिँ मानव अधिकार सङ्गठनलाई विस्तार गर्नको लागि अब गाउँपालिका लेभलमा पनि शाखाहरू उपशाखाहरू निर्माण गर्ने भन्ने खालको एउटा प्रस्ताव सहित त्यो भेलाले चाहिँ त्यो पास गर्यो र अब हामी चाहिँ गाउँपालिका स्थानीय तहमा पनि हामी चाहिँ यो नेपाल मानव अधिकार सङ्गठनको उपशाखाहरू हामी चाहिँ अब गठन गर्न गइरहेछौँ। भन्नु भने यसरी चाहिँ नि अब ग्रास लेभलमा पनि विस्तार हुने तयारी छ। यदि फेरि कोट्यायो भने मानव अधिकारका कुरा गर्दाखेरि यहाँ विभिन्न घटना नेपालमा भएको छ, जिल्लामा भइरहेछ। जस्तै अघि भर्खरै कुरा स्वास्थ्य अधिकारका कुरा, खाद्य अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू र अहिले भूमि अधिकारका कुराहरू उठिरहेको छ, जसले सडक विभागले एउटा पत्र काट्दाखेरि मान्छेलाई आतंकित गरिरहेको यो अधिकार क्षेत्रमा। अब मानव अधिकारवादी यो पहिला केही समय अगाडि केही सुन्ने केही देखेन तर केही भन्नुभयो होइन, यो गर्दैछौँ, गर्दै पनि आवश्यकता अनुसार गऱ्यौँ। तर जनगुनासो के छ, मानव अधिकारले केही गरे समाजको लागि केही गर्नुपर्छ केही देखिएन भनिरहँदाखेरि अहिले खाद्य अधिकार, स्वास्थ्य अधिकारको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा अहिले भूमि प्रमुख जल्दो बल्दो समस्या भूमि अधिकारका कुरा छ। यसबारेमा तपाईँ केन्द्रीय सदस्य प्रश्न पार्दै कसरी अगाडि? अब अस्ति हामीले चाहिँ यो उद्योग वाणिज्य सङ्घको एउटा कार्यक्रममा चाहिँ म पनि थिएँ। त्यो चाहिँ यो कुराहरू चाहिँ उद्योग वाणिज्य सङ्घले पनि उठाएको छ र अब के छ भन्दाखेरि मानव अधिकार सङ्गठनले कसरी काम गर्छ भने यो आफै गएर काम गर्दैन। यसलाई चाहिँ कुनै न कुनै हिसाबबाट यसले चाहिँ निवेदन खोज्छ
अप्ठ्यारो यहाँ पर्यो, हामीलाई यसरी अप्ठ्यारो पर्यो भन्ने कुराहरू खोज्छ र यो सँगै पनि काम गर्छ, कसैसँग चाहिँ अलाइनमा पनि काम चाहिँ गर्छ। अस्ति हामीले कुरा पनि गरेका छौँ त्यहाँ यो जुन भूमि, यो खास गरी बाटोको अहिले घर भत्काउने जुन कुराहरू भइरहेछ त्यस विषयमा चाहिँ अब हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो त्यति बेला, यो कुरा उठ्या थियो। त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ अब केन्द्रीय कमिटीको बैठकमा चाहिँ हामीले यसलाई चाहिँ एउटा मूर्त रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ छलफलको विषय बनाएको छौँ। र खास गरी अहिले चाहिँ पाल्पाको सन्दर्भमा हेर्ने हो भन्दा बाटोको पनि समस्या छ। बाटो बिग्रियो आफ्नो ठाउँमा छ, बाटोबाट हुने स्वास्थ्य सम्बन्धी जुन चाहिँ समस्याहरू छन् त्यो चाहिँ मानवाधिकारभित्र पर्छ। त्यस कारणले गर्दाखेरि यसबारेमा पनि हामीले आवाज उठाउनुपर्छ भन्ने कुरा छ। हामी के हो भन्दाखेरि हामी चाहिँ ल तैँले चाहिँ जबरजस्ती अब कानुनभन्दा बाहिर गएर हामीले केही पनि काम गर्न सक्दैनौँ, तर के भन्दा हामी समन्वय काम गर्ने काम गर्छौँ र हामी त्यो आवाज चाहिँ उठाउँछौँ र हामीले ठाउँ ठाउँमा चाहिँ यो आवाजहरूलाई पठाउने चाहिँ काम चाहिँ गर्छौँ। अब हामी त्यो उसमा चाहिँ अब जिल्ला कमिटीको बैठकमा हामीले चाहिँ केही न केही नयाँ इस्यु, धेरै इस्युलाई एकैचोटि लियो भने पनि राम्रो हुँदैन, कुनै एउटा नयाँ इस्युमा चाहिँ हामीले काम गर्ने हामीले विचार गरेका छौँ। अब यो खाद्य अधिकार सम्बन्धमा त एउटा सरकारको तर्फबाट पनि बेला बखतमा अनुगमन हुने, कारबाही हुने गरेको छ यो जिल्ला प्रशासन प्रहरी पत्रकार। तर यो खाद्य मेन कुरा भूमिगत अधिकार, यो स्वास्थ्य अधिकारमा के भएछ भने बिमा गर्यो तर रेफरल सिस्टम, पाल्पा हस्पिटल जानुपर्ने, बजारका मान्छे त यो सदरमुकाम मान्छे त ढिलो चाँडो 1-2 घन्टा, तर गाउँको मान्छे रेफरललाई 1 दिन आउनुपर्ने, यो एकदम दुःख भएको छ। यो स्वास्थ्य अधिकारको क्षेत्रमा पनि मानव अधिकारको राम्रोसँग भूमिका खेल्दै राम्रो हुने थियो होइन? एक्ज्याक्टली। अब हामी चाहिँ यो बारेमा हामी यो अहिले यो बिमा को चाहिँ क्षेत्रमा हेर्ने यहाँ कार्यालय छ। अब हामी चाहिँ तुरुन्तै उहाँहरूलाई चाहिँ हामीले एउटा ध्यानाकर्षण गराउँछौँ, तुरुन्तै गराउने कार्यक्रम छ। अस्ति भर्खर हाम्रो उसले हिजो मात्रै हो कि हिजो कि अस्ति हाम्रो उद्योग वाणिज्य गरे रहेछ। यसैमा थप ऊर्जा मिलोस् भनेर हामी यो तुरुन्तै गर्न लाग्छौँ। यो किन भन्दाखेरि यो असाध्यै नमिल्दो कुरा भयो र मान्छे सिरियस छ। अब ऊ चाहिँ त्यो सिफारिसको लागि लाइनमा बस्नुपर्छ। ऊ इमर्जेन्सी केस हो तर चाहिँ ऊ लाइनमा नबसिकन त्यो चाहिँ सुविधा चाहिँ उसले प्राप्त गर्न सक्दैन। त्यस कारणले यो नितान्त यो सरकारी, अब यहाँ मैले सुनेअनुसार माथिको निर्णय हो भन्ने सुनेको छु। यदि माथिको निर्णय जो हो भने पनि यो कुरालाई चाहिँ हामीले केन्द्रीकृत गर्ने पक्षमा पनि छौँ। केन्द्रमा पठाएर पनि यसलाई चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष मार्फत चाहिँ हामीले स्वास्थ्य मन्त्रालयमा एउटा चाहिँ डेलिगेसन जाने त्यस्तो अस्ति पनि कुरा भएको छ। यो हाम्रो त्यो प्रदेशको बेला पनि कुरा भएको छ। त्यस कारणले यसमा हामी चाहिँ लाग्नुहुन्छ। अनि यो मेन यो सामाजिक तपाईँको पुल मात्रै भूमिका गर्ने होइन, त समन्वय मात्रै गर्ने मेन थिम्स के मानव अधिकार कानुनहरू त के होला, नियम कानुन छ? एक्ज्याक्टली छ। माने के कुरामा गर्ने के कुरामा नगर्ने भन्दा नेपालको संविधानमै तपाईँको 47को संविधानमा पनि मौलिक अधिकार र तपाईँको मानव अधिकारको उल्लेख छ। त्यसपछि आएर तपाईँको चाहिँ हाम्रो यो 72 छ नि मा पनि त्यो सबै कुराहरू चाहिँ उल्लेखित छ। त्यस कारणले के उसमा काम गर्ने भन्ने कुरा चाहिँ यो क्लियर कट छ। यो चाहिँ संविधानले नै यो क्षेत्रमा काम गर्ने भनेको छ। किनभने नेपाल चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको नाताले र त्यसमा चाहिँ त्यो मानव अधिकार सम्बन्धी महासन्धिमा रेटिफाइड सिग्नेचर गरेको कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा जुन खालको काम चाहिँ गर्नुपर्छ भने निर्देशन गर्छ नि त्यो अनुसार चाहिँ यसले पनि काम गर्नु, यसले पनि जस्टिफाई गरेको छ, कानुनमै उल्लेख छ। त्यो अनुसार यसले चाहिँ जस्टिफाई गरेर त्यो अनुसार हामी मानव अधिकार काम गर्छु है, मेरो देशले पनि मानव अधिकारको क्षेत्रमा तिमीले भनेअनुसार काम गर्छु भनेर यसले चाहिँ यो के भन्छ प्रतिज्ञा चाहिँ उसले चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि यो संविधानमा पनि यो कुराहरू छ र मौलिक हकभित्र पनि यो कुराहरू छ। त्यस कारणले चाहिँ यही अनुसारको क्षेत्रहरूमा चाहिँ हामीले काम अगाडि बढ्नु भएको छ। हुन्छ, अत्यन्त व्यस्त समयको बाद सनलाइट टकलाई समय दिनुभएकोमा हाम्रो सनलाइट टेलिभिजन परिवारको तर्फबाट त्रिलोचनलाई धेरै धेरै धन्यवाद छ। सनराइज टेलिभिजन लगायत चाहिँ राजेशजी तपाईँले पनि बोलाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। प्रिय दर्शक, आजको कार्यक्रममा नेपाल मानव अधिकार सङ्गठनका केन्द्रीय सदस्य एवं समाजसेवी त्रिलोचन पौडेलसँग समाजसेवा मानव अधिकारबारे विविध पक्षमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अन्य कुनै विषयवस्तु लिएर आउने गरी आजलाई बिदा चाहन्छु। सनलाइट टक हेर्दै गर्नुहोला। नमस्कार।